नमस्कार सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनली 2 महिनापछि मध्य भोटेको सिजल विद्युत कम्पनीको सेयर नेप्सेमा लिस्ट भइसकेको छ र यो सन्डेदेखि यो कम्पनीको सेयरको पहिलो कारोबार चाहिँ हुन गइरहेको छ। जो जो साथीलाई यो मध्य भोटेको सिजल विद्युत कम्पनीको आइपिओ परेको छ उहाँहरूको लागि चाहिँ यो एकदमै खुसीको खबर रहेको छ। सो आजको यस भिडियोमा हामीले यो मध्य भोटेको सिजल विद्युत कम्पनीको सेयरको ओपनिङ प्राइस रेन्ज कतिसम्म हुन सक्छ, त्यसै गरी यो कम्पनीको सेयरको प्राइस चाहिँ म्याक्सिमम कतिसम्म जान सक्छ, यो कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गरेर राख्ने कि सेयरको प्राइस म्याक्सिमम गएको बेला बेच्दा ठिक होला भन्ने जस्ता विषयवस्तु बारेमा चाहिँ बुझ्नेछौँ। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। फाइनली 2 महिनापछि मध्य भोटेको सिजल विद्युत कम्पनीको सेयर नेप्सेमा लिस्ट भइसकेको छ। अब हामीले चाहिँ यो कम्पनीको ओपनिङ प्राइस रेन्जको कुरा गर्ने हो भने गत वर्ष यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 94.39 रुपियाँ थियो। सो यो कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ यो 94.39 रुपियाँदेखि यसको 3 गुणा अर्थात् 283.17 रुपियाँ हुनेछ। सो यो कम्पनीको पहिलो कारोबार चाहिँ यो रेन्जमा हुनेछ र जहिले पनि कुनै पनि कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्ट हुन्छ त्यो कम्पनीको पहिलो कारोबार चाहिँ म्याक्सिमम रेन्जमै हुन्छ। सो यो कम्पनीको पनि पहिलो कारोबार चाहिँ म्याक्सिमम रेन्जमै हुन्छ, लगभग 280 र म्याक्सिमम कतिसम्म जान सक्छ यो कम्पनीको सेयरको प्राइस अहिलेको अवस्थामा हेर्ने हो भने लगभग 800 देखि 1000 चाहिँ जान सक्छ यो कम्पनीको सेयरको प्राइस म्याक्सिममा सर्किट लागेर। अब हामीले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ लङ टर्मको लागि चाहिँ होल्ड गरेर राख्ने कि सेयरको प्राइस म्याक्सिमम गएको बेला अर्थात् 800-1000 गएको बेला चाहिँ बेच्दा ठिक होला भन्दाखेरि यो टोटली तपाईँमा डिपेन्ड पर्छ। तपाईँले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ लङ टर्मको लागि होल्ड गरेर राख्न सक्नुहुन्छ कि हुँदैन यो टोटली तपाईँमा डिपेन्ड पर्छ। यो कम्पनीले चाहिँ तपाईँलाई लङ टर्ममा गएर राम्रो बेनिफिट चाहिँ दिन सक्छ किनभने यो कम्पनीले जुन आफ्नो हाइड्रो पावर प्रोजेक्ट निर्माण गरिरहेको छ मध्य भोटेको सिजल विद्युत आयोजना त्यसको क्यापासिटी भनेको चाहिँ 102 MW रहेको छ। सो प्रोजेक्टको चाहिँ धेरै क्यापासिटी रहेको छ। सो यो कम्पनीले चाहिँ फ्युचरमा गएर चाहिँ राम्रो प्रफिट चाहिँ यसबाट जेनेरेट गर्न सक्छ। त्यसै गरी यो प्रोजेक्टमा चाहिँ ठुलो ठुलो कम्पनीहरूको पनि लगानी रहेको छ, त्यसै गरी नेपाल सरकारको अर्थात् नेपाल विद्युत प्राधिकरणको पनि लगानी छ यो प्रोजेक्टमा। सो ओभरअलमा चाहिँ हामीले यो कम्पनीबाट चाहिँ लङ टर्ममा चाहिँ राम्रो रिटर्न चाहिँ पाउन सक्छौँ। सो तपाईँले चाहिँ यसलाई लङ टर्मको लागि होल्ड गर्न पनि सक्नुहुन्छ, तर होइन तपाईँले चाहिँ यसलाई लङ टर्मको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्न भने तपाईँले यो कम्पनीको सेयरलाई चाहिँ बेच्न सक्नुहुन्छ म्याक्सिमम प्राइसमा गएको बेला 800-900 गएको बेला चाहिँ तपाईँले यो कम्पनीको सेयरलाई चाहिँ बेच्न सक्नुहुन्छ यदि तपाईँ लङ टर्मको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्न भने। ल, आजको भिडियोमा यति नै। यो सानो अपडेट चाहिँ हजुरहरूको लागि लिएर आएको थिएँ। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। सी यु नेक्स्ट भिडियो।